नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सरकारमा आएको लामो समय बितिसक्दा पनि देउवा नेतृत्वको सरकारले मन्त्री परिषदलाई पूर्णता दिन नसक्दा चौतर्फी आलोचना खेप्दै आएको छ। मन्त्री परिषद विस्तारका लागि भनेर गठबन्धन दलबीच छलफल र बैठक अनगिन्ती भइसके तर पनि मन्त्री परिषदले पूर्णता पाउने छाँटकाँट भने देखिएको छैन। गठबन्धन दलभित्रको आन्तरिक कलहका कारण मन्त्री परिषद विस्तार हुन नसक्दा र विभागीय मन्त्रालयहरूमा मन्त्री नहुँदा ती मन्त्रालयहरूबाट हुने दैनिक प्रशासनिक कामहरू समेत प्रभावित बनेको छ र आम जनमानसबीच सरकारको विश्वसनीयतामाथि नै प्रश्न चिन्ह खडा भइसकेको छ। कोरोना संक्रमणले करिब 2 वर्ष यता त्रासमा बाँच्दै आएका नेपालीलाई केही राहत हुने गरी समाचार सार्वजनिक भएको छ। सरकारले गरेको एक सर्वेक्षण अनुसार जनसङ्ख्याको आधाभन्दा बढीमा एन्टिबडी निर्माण भएको छ। एक डोज मात्रै खोप लगाएकामा पनि 80% एन्टिबडी देखिएको छ। यसले खोपको प्रभावकारितालाई पुष्टि गरेको छ र केही दिन यता नेपालमा कोरोना संक्रमित हुने भन्दा निको हुनेको दर पनि बढेको छ। यो सँगै स्पोर्ट्स, बिजनेस, इन्टरनेसनल र जिल्लाका न्युजहरू पनि आजको बुलेटिनको प्राथमिकतामा छन्। अब प्राइम टाइम न्युजका हेडलाइन्स। एमाले कारबाही गरेका 14 सांसदको पद कायमै रहने निर्वाचन आयोगले दियो। एमाले र जसपाका जनप्रतिनिधिलाई दल रोज्न 22 गतेसम्मको समय। ती सांसदहरूको सन्दर्भमा कुनै निर्णय गर्नु परेन भन्ने निष्कर्ष निस्किन्छ। प्रधानमन्त्री देउबा सहित सत्तारूढ दलका 3 नेताबीच भेटवार्ता। मन्त्रालय भागभण्डामा सहमति जुट्न सकेन, भोलि पुनः छलफल। कोही पार्टी विस्तारको क्रममा जुट्नु भएको छ। यो सबै कारणले गर्दाखेरि स्थिति बनेको हो। आइतबार थप 1388 जनामा कोरोना संक्रमण पुष्टि। औसत 68% जनसङ्ख्यामा एन्टिबडी बनेको स्वास्थ्य मन्त्रालयको भनाई। 80% मा एन्टिबडी देखिएको छ भने 2 मात्रा लगाएकोमा 90% देखिएको छ। अर्थसहित विकास मन्त्रालयमा सबैभन्दा बढी बेरोजु। कारबाही नहुँदा हरेक वर्ष बेरोजु बढ्ने गरेको महालेखा परीक्षक कार्यालयको प्रतिवेदन। र काबुल विमानस्थल नजिक पुनः बम विस्फोट। सतर्कता अपनाउन अमेरिकाको सुझाव। अमेरिकाद्वारा एकै दिन 6800 नागरिकको उद्धार। हामी निरन्तर न्युजमा छौं। संघीय संसदले नेकपा एमाले निष्कासन गरेका 14 सांसदहरूको पद कायमै रहने निर्णय गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले एमाले फुटेर बनेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित 14 सांसदको पद यथावत रहने निर्णय गर्नुभएको छ। निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी अध्यादेश अनुसार एमालेबाट एकीकृत समाजवादी अलग दल भएको जानकारी पाएपछि सोही अनुसार 14 सांसदको पद कायम रहेको संसद सचिवालयले जानकारी दिएको छ। दल दर्ता भएर उहाँहरू चाहिँ नयाँ दलमा समावेश भइसकेको चाहिँ जानकारी दिएको हुनाले दल त्याग सम्बन्धी ऐन 2073 त्यसको अध्यादेश 78 बमोजिम चाहिँ कुनै कारबाही गर्नुपर्ने अवस्था रहेन भन्ने निष्कर्ष चाहिँ सभामुखज्यूले दिनुभएको हुनाले अब ती सांसदहरूको सन्दर्भमा कुनै निर्णय गर्नु परेन भन्ने निष्कर्ष निस्किन्छ। नेकपा एमाले भदौ 1 गते पूर्व प्रधानमन्त्री नेपाल सहित 14 जना सांसदहरूलाई निष्कासन गरिएको पत्र संसद सचिवालयलाई पठाएको थियो। राजनीतिक दल सम्बन्धी ऐन अनुसार सम्बन्धित दलले सांसद पद रिक्त जानकारी सचिवालयमा पठाएपछि सभामुखले पद रिक्त रहेको सूचना टाँस गर्नुपर्ने प्रावधान रहेको थियो। एमाले माधव नेपाल नेतृत्वको पार्टीलाई सांसद सदस्य विहीन बनाउने गरी कारबाही गरेको थियो तर सभामुख सापकोटाले कारबाहीको प्रक्रिया अघि बढाउनु भएन। सरकारले माधव नेपाललाई सहज हुने गरी अध्यादेश ल्याएर पार्टी फुटाउन सांसद वा केन्द्रीय समितिको 20% मात्र पुग्ने प्रावधान राख्यो। सभामुखले एमालेको पत्रबारे तत्कालै कारबाही नगरेकै कारण ती सांसदहरूको पद जोगिएको आरोप एमाले लगाउँदै आएको छ। आयोगले ती सांसदहरूको पद रहे वा नरहेको जानकारी माग गर्दा संसद सचिवालयले एमालेको पत्रबारे सभामुख विचाराधीन रहेको जवाफ फर्काएपछि आयोगले नयाँ दल दर्ता गर्ने निर्णय गरेको थियो। यसैबीच निर्वाचन आयोगले नेकपा एमाले र जनता समाजवादी पार्टी जसपाबाट निर्वाचित
प्रदेशसभा सदस्य र स्थानीय जनप्रतिनिधिलाई दल रोज्न भदौ 22 गतेसम्मको समय दिएको छ। आयोगको आज बसेको बैठकले 22 गतेसम्म दल रोज्न दिने निर्णय गरेको हो। अब एमालेबाट निर्वाचित भएका प्रदेशसभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिले नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्न चाहेमा 22 गतेभित्र शनाखत गर्नुपर्दछ। यस्तै जसपाबाट प्रदेशसभा सदस्य र स्थानीय जनप्रतिनिधिहरूले लोसपा प्रवेश गर्न चाहेमा पनि शनाखत गर्नुपर्नेछ। मन्त्रीमण्डल विस्तारमा ढिलाइ भइरहेका बेला नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सबैतिर 5 दलीय गठबन्धनको बहुमत रहेको दावी गर्नुभएको छ। नवगठित पार्टीको पहिलो संसदीय दलको बैठकमा अध्यक्ष नेपालले प्रतिनिधि सभा र राष्ट्रिय सभामा पनि गठबन्धनको बहुमत पुगेको दावी गर्नुभयो। प्रदेशहरूमा पनि 5 दलीय गठबन्धनको बहुमत भएको बताउँदै नेता नेपालले आगामी दिनमा सरकारलाई कानुन निर्माण लगायतका काम गर्न सहज हुने बताउनु भएको छ। अर्को प्रसङ्गमा अध्यक्ष नेपालले एमालेमा रहँदा अल्पमतको कदर हुन नसकेका कारण आफूहरू नयाँ दल खोल्न बाध्य बनेको बताउनुभयो। बहुमतको निर्णयलाई सबैले स्वीकार गरेर पालन गरेर जानुपर्छ। यो मान्यता अनुसार हामी अगाडि बढ्नु पर्नेमा केपी ओलीले त्यो मान्यतालाई गत्याउनु भयो, व्यवस्था गर्नुभयो र सबै कामहरूमा यसको प्रभाव। यस्तै नेता नेपालले प्रदेश र स्थानीय तहमा एमालेबाट निर्वाचित बढीभन्दा बढी प्रतिनिधिहरूलाई नयाँ दलमा आबद्ध गराउन पनि निर्देशन दिनुभएको छ। हाल प्रतिनिधि सभामा कुल सांसदको संख्या 271 छ भने राष्ट्रिय सभामा 59 जना सांसद छन्। कांग्रेसका 63, माओवादीका 49, नेकपा एकीकृत समाजवादीका 23, जसपाका 20 र जनमोर्चाका 1 जना गरी अहिलेको 5 दलीय गठबन्धनसँग कुल 156 जना सांसद रहेका छन्। यस्तै राष्ट्रिय सभातर्फ गठबन्धनमा 32 जना सांसद छन्। शनिबार साँझ पार्टी सभापति शेरबहादुर देउवाले जिल्ला सभापतिको माग सम्बोधन गरेपछि कांग्रेसमा अधिवेशनको माहौल बनेको छ। अधिवेशनको माहौल बनाउन जिल्लादेखि केन्द्रका नेताहरू तातिएका छन् भने निर्वाचन समितिले गाउँ-गाउँमा निर्वाचन अधिकृत खटाइसकेको छ। एक रिपोर्ट। क्रियाशील सदस्यता सार्वजनिक, सभापतिको निर्वाचनमा एकरूपता लगायतका जिल्ला सभापतिहरूले उठाएका 3 बुँदे माग पार्टी सभापति शेरबहादुर देउवाले सम्बोधन गरेपछि नेपाली कांग्रेसमा अधिवेशनको माहौल बनेको छ। शुक्रबार उपसभापति विमलेन्द्र निधिले 14औं महाधिवेशनका लागि पार्टीको सभापतिको घोषणा गर्दै नयाँ बानेश्वर स्थित बानेश्वर बैंक्वेटमा सम्पर्क कार्यालय उद्घाटन नै गरिसकेका छन्। महाधिवेशनसम्मकै लागि बुक गरिएको कार्यालयमा 7 प्रदेशका लागि फरक सम्पर्क कक्ष स्थापना गरी महाधिवेशनमा आफ्नो पक्षमा माहौल बनाउन सुरुवात गरे। कांग्रेसका केन्द्रीय नेताहरू अधिवेशनको माहौल बनाउन जिल्ला पुगेका छन्। शनिबार नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा कार्यकर्ता भेटघाटका लागि गृह जिल्ला झापा पुगेका छन्। झापामा आफ्ना कार्यकर्तामा सम्बोधन गर्दै पार्टी महाधिवेशनमा होमिसकेको र त्यसमा महाधिवेशनबाट पार्टीमा नयाँ ऊर्जा प्राप्त हुने गरी काम गर्न आग्रह गरे। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइराला र सहमहामन्त्री प्रकाश शरण महत शनिबार दागमा भएको एउटै कार्यक्रममा देखिए। सहमहामन्त्री महतले क्रियाशील सदस्यताको नाम पनि सार्वजनिक भइरहेको र निर्वाचन अधिकृतहरू जिल्ला पुगेकाले भदौ 18 मा ओडा अधिवेशन हुने दाबी गरे। जिल्लाको टुङ्गै लागेर सार्वजनिकै भइसक्यो, निर्वाचन समितिले प्रतिनिधि खटाइसक्यो र सौभाग्यवश यो दुर्गम पहाडी जिल्लाहरूमा धेरै विवाद थिएन। त्यसकारण उहाँहरूको अस्ति नै टुङ्गो लगाएर 2 दिन अगाडि उहाँहरू चाहिँ जाने, कतिपय हिँडिसक्नुभयो, कतिपय पुगिसक्नु। सोही कार्यक्रमलाई सम्बोधन गरेका महामन्त्री कोइरालाले महाधिवेशनलाई उत्सवका रूपमा लिए महाधिवेशनलाई सक्षम नेतृत्व चयन गर्न आग्रह गरेका छन्। कांग्रेसको ओडा अधिवेशन हुन 4 दिन बाँकी रहँदा आइतबार बेलुकासम्म 53 जिल्लाको क्रियाशील सदस्यता सार्वजनिक भएको छ। निर्वाचन समितिले क्रियाशील सदस्यता सार्वजनिक भएका जिल्लाहरूमा निर्वाचन अधिकृत पठाइसकेको बताएको छ। बाँकी रहेका 24 जिल्लामा निर्वाचन अधिकृत तोकिसकिएको समेत जनाएको छ। हाम्रो कार्यक्रम 18 गतेको हो। 18 गतेको कुनै वडामा कहीँ केही कारणले हुन सकेन। त्यस अवस्थामा हामीले 2 दिन 3 दिनको जो मार्जिन दिएर पठाएका छौँ कि हुन नसकेको अवस्थामा यति दिनमा गरेर सम्पन्न गर्नुहोस् भने त्यही सम्पन्न हुन्छ। तर 22 गतेको त्यो सेड्युल हाम्रो यहाँ आएको छैन। भदौ 18 गते देशभरका एकै ओडामा अधिवेशन गर्ने शीर्ष तहमा सहमति भए तापनि पूर्व निर्धारित तालिका भने केही प्रभावित हुने देखिएको छ। नेपाली कांग्रेसको ओडा अधिवेशन यही भदौ 23 भित्रबाट नै सुरु गर्नुपर्ने संवैधानिक बाध्यता छ।
यसबीचमा निर्वाचन समितिले प्राप्त भएका क्रियाशील सदस्यताको आधारमा जिल्लाहरूमा निर्वाचन अधिकृतहरू पठाइसकेको छ भने बाँकी रहेका जिल्लाहरूमा निर्वाचन सामग्री सहित निर्वाचन अधिकृतहरू पनि तयारी अवस्थामा रहेको बताएको छ। यसले नेपाली कांग्रेसको 14औं महाधिवेशनको लागि माहौल बनेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नालिस्ट पुष्पा शर्माको रिपोर्ट। असार 29मा प्रधानमन्त्री बनेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 1.5 महिना बितिसक्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। देउवाको नेतृत्वमा 6 सदस्यीय मन्त्री परिषद मात्र छ। गठबन्धनका नेताहरूबीच दैनिक छलफल हुने भए पनि भागबण्डा नमिल्दा मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माधव कुमार नेपालको नयाँ पार्टीले मान्यता पाए लगत्तै मन्त्री परिषद विस्तार हुने बताउँदै आएका थिए। तर माधव पक्षले दलको मान्यता पाएको 4 दिन बितिसक्दा पनि मन्त्री परिषद विस्तार हुन सकेको छैन। एक रिपोर्ट। सत्तारूढ गठबन्धनले सरकार गठनको 45 दिन पुग्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेको छैन। अधिकांश मन्त्रालयहरू मन्त्रीविहीन हुँदा दैनिक कामकाज प्रभावित भएका छन्। तर गठबन्धनका नेताहरूले मन्त्रालयको भागबण्डा मिलाउन सकेका छैनन्। बालुवाटारमा आइतबार पनि शीर्षहरूले सल्लाह गर्दै चाँडै मन्त्री परिषद विस्तार गर्ने बताएका छन्। बहाना नयाँ दलको सरकारमा सहभागिता हुँदै आएको थियो। अहिले त माधव पक्षले दलको मान्यता पनि पाइसकेको छ। त्यसोभए अड्किएको केमा? प्रधानमन्त्री देउवा आफ्नै दलको किचलोमा अल्झिएका छन्। धेरैजनाले मन्त्री बन्ने चाहना राखेपछि सभापति देउवा निर्क्यौलमा पुग्न सकेका छैनन्। माओवादी केन्द्रभित्र प्रतिनिधि सभामा 49 सदस्य रहेको पार्टीमा मन्त्रीका कति धेरै आकांक्षी छन् भन्ने कुरो माओवादी अध्यक्ष दाहालले नै सार्वजनिक गरिसकेका छन्। माओवादीमा मन्त्री छान्न कति सकस छ भन्ने बुझ्न सर्वोच्च अदालतको फैसलापछि देउवा प्रधानमन्त्री बनेको दोस्रो सातामा व्यक्त दाहालको भनाई पर्याप्त छ। सरकारले गरेको पछिल्लो राजनीतिक नियुक्तिहरू हेर्दा पनि त्यसको सहजै अनुमान लगाउन सकिन्छ। तर नेपाल पक्षकै कारणले सरकारले पूर्णता पाउन नसकेको भने पक्कै होइन। बरु कांग्रेस, माओवादी र जसपाकै कारण ढिलाइ भएको हो। दलहरू तयारीमा रहेकोले केही दिनमै मन्त्री परिषदले पूर्णता पाउने दाबी गरेका छन्। विस्तार किन रोकिएको भन्ने बारेमा भनिरहनु परेन। विभिन्न पार्टीहरूभित्र छलफल परामर्श चलिरहेछ। सबै आन्तरिक रूपमा पनि कतिपय कामहरूमा जुट्नु भएको छ। कसैको महाधिवेशन छ, कोही पार्टी निर्माणको क्रममा जुट्नु भएको छ, कोही पार्टी विस्तारको क्रममा जुट्नु भएको छ। यो सबै कारणले गर्दाखेरि स्थिति बनेको हो। अहिले मन्त्री परिषदको ढिलाइ हुनुको पछाडि केही विलम्ब चाहिँ जो भयो र छिटै गठन गर्न पाउँदा राम्रो हुन्थ्यो नै, तर पनि थोरै विलम्ब भयो। त्यसमा सहभागी घटकहरूको सबैको तयारीको पाटोलाई ध्यानमा राख्दाखेरि चाहिँ केही विलम्ब भएको अवस्था हो। राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले प्रधानमन्त्रीको स्वभाव पनि ढिलाइ गर्ने भएकोले मन्त्री परिषद विस्तारमा ढिलाइ भएको दाबी गरेका छन्। प्रधानमन्त्रीको स्वभाव पनि सुस्त हो। प्रधानमन्त्री शेरबहादुर देउवा स्वयं पनि अलिकति चाहिँ फटाफट निर्णय गर्ने, फटाफट काम गर्ने स्वभावका होइन। उनको चाहिँ स्वभाव पनि के छ भने बिस्तारै हात्तीको चालमा हिँड्नुपर्छ, घोडाको चालमा हिँड्न खोजे भने लडिन्छ भन्ने हो। यति बेला सरकारले विगतका गल्ती र कमी कमजोरीलाई बिर्साउने गरी काम गरोस् भन्ने सरकारका शुभेच्छुकहरूको चाहना छ। आम नागरिकले त सरकार प्रभावकारी होस् भन्ने चाहना हुन्छ, तर सरकारलाई पत्याउन सकिने अवस्था भने छैन। समयले दिएको यो मौकामा प्रधानमन्त्री देउवा कतै खरो उत्रने हुन् त्यो उनकै हातमा छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विनोद बजगाईका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई सरकारले दिएको उपचार खर्च फिर्ता गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। विद्यार्थी संगठन अखिल छैठौँका अध्यक्ष तथा अधिवक्ता विमल पोखरेलले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र झलनाथ खनाललाई विपक्षी बनाई रिट दायर गरेका हुन्। रिटमा खनालले आफ्नो स्वास्थ्य उपचार विदेशमा गरेको हुनाले उपचारको खर्च सरकारले बेहोर्नु गैर कानुनी हुने भन्दै सरकारले दिएको उपचार खर्च फिर्ता गर्न रिटमा माग गरिएको छ। त्यस्तै उपचार खर्च बेहोर्न भनी सरकारले गरेको निर्णय खारेज गर्न पनि माग गरिएको छ। यसअघि सर्वोच्च अदालतका रजिस्ट्रारले दरपीट गरेको यो रिट भदौ 3 गते न्यायाधीश दीप कुमार कार्कीले दरपीट आदेश खारेज गरिदिएपछि आइतबार दर्ता भएको हो। मृगौला रोगबाट पीडित पूर्व प्रधानमन्त्री खनाल हाल भारतको एपोलो अस्पतालमा उपचारमा छन्। उनको उपचारका लागि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले
31 लाख रुपैयाँ दिएको थियो। यो रिटमा भदौ 15 गतेका लागि पेशी तोकिएको छ। संग्रहालय बनाउने भन्दै नेपाल प्रज्ञा प्रतिष्ठानले भत्काउन सुरु गरेको महाकवि लक्ष्मीप्रसाद देवकोटाको घरको भग्नावशेष नहटाउन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। प्रतिष्ठानले मैतीदेवीमा रहेको महाकविको घर भत्काउन सुरु गरेपछि अधिवक्ता सञ्जय अधिकारीले देवकोटाको पुरातात्विक महत्त्वको घर थप भत्काउनबाट रोक लगाउन, भत्काइएका भग्नावशेषलाई यथास्थानमा राख्न र निर्माण कार्य नगर्न माग गर्दै सर्वोच्च अदालतमा निवेदन दिएका थिए। आइतबार न्यायाधीशहरू अनिल कुमार सिंह र बम कुमार श्रेष्ठको इजलासले यो निवेदनमा सुनवाई गर्दै भग्नावशेष नहटाउन र थप निर्माण कार्य नगर्न अन्तरिम आदेश दिएको हो। साउन 25 मा सर्वोच्चमा दर्ता गरिएको निवेदनमा देवकोटाको घरको पुरातात्विक महत्त्व रहेको र त्यसको आधिकारिकता नासिने गरी कुनै काम नगर्न आदेश माग गरिएको थियो। पहिलो सुनवाईमा साउन 27 गते न्यायाधीश तेजबहादुर केसीले प्रज्ञा प्रतिष्ठानलाई देवकोटाको घर भत्काउनुको कारण माग गरेका थिए। उक्त आदेशमा सरकारी पक्षको दाबी समेत सुनेर अन्तरिम आदेश दिने वा नदिने भन्ने निर्णय गर्ने भनिएको थियो। त्यसपछि आइतबार भएको सुनवाईमा सर्वोच्च अदालतले मुद्दा नटुङ्गिएसम्म देवकोटाको घरमा निर्माणसँगै सम्बन्धित कुनै पनि कार्य नगर्न आदेश दिएको हो। नेपालमा आइतबार थप 1388 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7259 PCR परीक्षणका क्रममा 1214 र 3038 एन्टिजेन परीक्षणका क्रममा 174 जनामा संक्रमण पुष्टि भएको जनाइएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,42,193 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 24 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 10,714 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 2,260 जना कोरोना मुक्त हुँदा नेपालमा अहिलेसम्म 7,12,712 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 35,796 सक्रिय संक्रमित आइसोलेसन र 343 जना क्वारेन्टिनमा छन् भने हालसम्म 38,94,137 वटा PCR र 4,61,479 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जानकारी दिएको छ। नेपालमा कोभिड-19 विरुद्धको खोप लगाएका व्यक्तिहरूमा 90% सम्म एन्टिबडी विकास भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गत असार 21 गतेदेखि साउन अन्तिमसम्म गरेको सेरो प्रिभिलेन्स सर्वेक्षणमा पहिलो डोज खोप लगाएकाहरूमा 80% र दुवै डोज खोप लगाएकाहरूमा 90% सम्म एन्टिबडी देखिएको हो। मन्त्रालयका अनुसार कोभिड महामारी सुरु भए यता दोस्रो पटक देशभरबाट प्रतिनिधित्व गरी 13,161 जनाको परीक्षण गरी विश्लेषण गरिएको थियो। सर्वेक्षणको प्रारम्भिक नतिजामा 68.6% नमुनामा कोभिड-19 एन्टिबडी देखिएको थियो। त्यसलाई 3टा क्लस्टरमा डिभाइड गरेर र 13,161 को आज हामीले सार्वजनिक गर्न सफल भयौँ। त्यसमा करिब 68% मा कोभिड-19 को एन्टिबडी देखिएको अवस्था छ। खोप लगाएका व्यक्तिहरू एक मात्रा मात्रै लगाएको भए पनि 80% मा एन्टिबडी देखिएको छ भने 2 मात्रा लगाएकोमा 90% देखिएको छ। हालसम्म देशभर 50,63,000 बढीले कोरोना विरुद्धको पहिलो मात्रामा खोप लगाइसकेका छन् भने 40,52,765 जनाले पूर्ण रूपमा कोरोना विरुद्धको खोप लगाइसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गएको 3 दिनदेखि परेको अविरल वर्षापछि आएको बाढी र पहिरोका कारण बागमती र लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा भौतिक क्षति पुगेको छ। त्रिभुवन राजपथ सहित विभिन्न स्थानका सडकहरू पहिरोका कारण अवरुद्ध बने। एक रिपोर्ट। धादिङको त्रिभुवन राजपथको नागढुङ्गा नौबिसे राजमार्ग अन्तर्गत चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 चिसापानीमा गएको पहिरोले राजमार्ग 8 घण्टा अवरुद्ध भएको थियो। सडक अवरुद्ध हुँदा उपचारका लागि काठमाडौँ आएका बिरामी र अन्य यात्रुहरू समेत मार्गमा परेका छन्। पहिरोसँगै आएको ठूलो रुखहरू पन्छाउन समय लाग्नुका साथै
पहिरो पन्छाउनका लागि सुरुङ मार्गको डोजर बोलाएर पन्छाइएको छ। त्यस्तै अविरल वर्षाका कारण गुल्मीको रिडी तमघास गुल्मी सडक र रिडी रुद्रबेडी सडक पहिरोले अवरुद्ध पारेको थियो। रिडी तमघास सडक खण्डको खनिया रुखामा पहिरो गई अवरुद्ध बनेको स्थानीय प्रशासनले जनाएको छ। गुल्मीका प्रहरी प्रवक्ता पुरुषोत्तम प्रसाद पाण्डेका अनुसार रिडी रुद्रबेडी सडक साँघुरेमा पहिरो जाँदा धुरकोट गाउँपालिका र मुसिकोट नगरपालिकामा केही पशु चौपाया मरेको र केहीको प्रहरी र स्थानीयले उद्धार गरेका थिए। उता अविरल वर्षाका कारण बुटौलको ज्योतिनगर क्षेत्रमाथिबाट पहिरो खस्दा बस्ती नै जोखिममा परेको छ। चुरे पहाड तल रहेको ज्योतिनगर क्षेत्रमाथिबाट पहिरो खस्दा 1 दर्जन भन्दा बढी घरमा क्षति पुगेको छ। पहिरोले 3वटा घर पुरेको छ भने अन्य घरहरूमा पनि बस्न नहुने गरी क्षति पुर्याएको प्रहरीले जनाएको छ। स्थानीयवासीले पहिरोले क्षति पुर्याएका घरबाट सामान निकालेका छन् भने अन्य घरका बासिन्दाहरू पनि घर छाडेर अन्यत्र गइरहेका छन्। पहिरोपछि आफूहरूलाई खाने र बस्ने समस्या भएको स्थानीयहरूले गुनासो गरेका छन्। गत शुक्रबार नै बस्तीमाथिको वन क्षेत्रमा पहिरो गएपछि सतर्क अवस्थामा रहेकाले मानवीय क्षति भने हुन नपाएको बताइएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले बाढी र पहिरो गएका क्षेत्रमा अवलोकन गरेका थिए। यसअघि 2055 सालमा गएको पहिरोले ज्योतिनगर क्षेत्रमा ठूलो विपत्ति ल्याएको थियो। न्युज 24 टेलिभिजनका लागि धादिङबाट टिभी जर्नलिस्ट बासु श्रेष्ठ, गुल्मीबाट टिभी जर्नलिस्ट प्रेम सुनार र रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेले तयार पारेको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। सुदूरपश्चिमका जिल्लाहरूमा भाद्रकृष्ण पञ्चमीका दिनबाट गौरा पर्व सुरु भई 5 दिनसम्म धुमधामका साथ मनाइने गरिन्छ। यस वर्ष कोरोना महामारीका कारण गौरा पर्वमा विगतको जस्तो रौनकता नदेखिए पनि सीमित संख्यामा भेला भई यो पर्व मनाइरहेको छ। एक रिपोर्ट। गौरा पर्वको पहिलो दिनलाई बिरुडा पञ्चमी भनिन्छ। बिरुडा पञ्चमीको दिन गौरा पूजनका लागि बिरुडा राख्ने गरिन्छ। बिरुडा भन्नाले 5 थरी अन्नको सम्मिश्रणलाई बुझिन्छ। पञ्चमीकै दिन गौरा पूजनका लागि 5 थरी अन्न तथा गेडागुडी गहत, केराउ, गहत, मास तथा गहुँ विधिपूर्वक भिजाउने प्रचलन रहेको छ। बिरुडा धुने दिन भन्छ आजको दिनलाई। अनि भोलि बेलुका सार्वजनिक ठाउँहरूमा अथवा मन्दिरमा गाउँभरि टोल जहाँ देवताको भँडार राख्ने भन्ने हुन्छ त्यो भँडार राख्ने ठाउँमा गएर बिरुडा सबैले भिजाएको बिरुडा लगेर चाहिँ त्यहाँ सप्तमीमा लगाउने किसिमले कुण्डो नआउने भन्छ। पञ्चमीमा भिजाइएको बिरुडा दोस्रो दिन अर्थात् नौलाकी गौरा ल्याउने दिन धोई पखाल्ने काम गरिन्छ। सप्तमीको दिन गौरालाई विधिवत रूपमा गौरा घरमा भित्राइन्छ। 5 अन्न मिलाएर यो पञ्चबिरुडी भनेर पञ्चमीको दिन हामी भिजाउँछौँ र आज हामी कुनै तलाउमा अथवा कुनै पवित्र ठाउँमा गएर हामी बिरुडा धुन्छौँ। तेस्रो दिन सप्तमीका दिन महिलाले दिनभरि व्रत बसेर आफ्नो परिवारको सुख समृद्धि र चिरायुको कामना गर्दै गौरा देवीको स्थापना गरी घर र मठ मन्दिर भित्राउने प्रचलन रहेको छ। सबैले हम कुन्नु नाएर आज भित्र गोरा राख्दौँ भल सबै हामी ठोर जम्मा भएर गोरा खेलाउनु पासा मुन्डो पुज्छौँ। मुन्डो पुजभर हम खाना खान्छौँ। गौरा पर्वको महत्त्वपूर्ण दिन गौरा अष्टमीलाई मानिन्छ। त्यो दिन भने भिजाइएका सबै बिरुडा गौरा देवीलाई अर्पण गरिन्छ। त्यही दिन गौरा पूजनमा प्रयोग भएका बिरुडा व्रतालु महिलाहरूले प्रसादको रूपमा ग्रहण गर्ने चलन छ। बिरुडाले सुख शान्ति तथा दीर्घ जीवन प्राप्त होस् भनेर आशीर्वाद दिँदै आफन्त तथा कुटुम्बहरूको शरीर पूजा गर्ने चलन रहेको छ। सुदूरपश्चिमकै चिनारीका रूपले प्रख्यात देउडा यस पर्वमा खेलिनुका साथै फाग धुमरी समेत गाइन्छ। देवी देवताका गाथा गाउँदै देउडा खेल्ने गरिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट कैलालीबाट सुशील ढुङ्गाना, कञ्चनपुरबाट सुरेश भट्ट र डडेलधुराबाट उत्तर विष्टले तयार पारेको रिपोर्ट।
नेपालगञ्जमा ई-रिक्सा व्यवस्थापन नहुँदा सवारी दुर्घटना बढेपछि ट्राफिक प्रहरीले चेक जाँचमा कडाई गरेको छ। हाल दैनिक 70 बढी रिक्सा कारबाहीमा पर्ने गरेको ट्राफिक प्रहरीले जनाएको छ। अटो रिक्साले सवारी दुर्घटना बढाएको भन्दै दैनिक ट्राफिक प्रहरी कहाँ गुनासो आउने गरेको ट्राफिक प्रहरी कार्यालय बाँकेले जनाएको छ। नेपालगञ्जमा अलिक अस्तव्यस्त भएको र यो सवारी यो ई-रिक्सा अटो चलाउँदाखेरि कसैले लाइसेन्स पनि नबोक्ने र त्यसको बिलबुक पनि कागजपत्र पनि डकुमेन्ट पनि नबोकी हिँड्ने गरेको र सवारी दुर्घटना न्यूनीकरण गर्न अनिवार्य शर्त भएको हुनाले हामीले हिजोबाट यो अभियान थालेको थियौँ। हिजो हामीले 70 वटालाई कारबाही गरेर पठाएको छौँ। नेपालगञ्ज उपमहानगरपालिकाले ई-रिक्सा सञ्चालन, व्यवस्थापन तथा नियमन सम्बन्धी कार्यविधि 2078 तर्जुमा गरेको छ। यसले अटो रिक्सा व्यवस्थापनमा सहज हुने विश्वास लिएको छ। विराटनगर स्थित कोशी अस्पतालले कोरोना संक्रमित वृद्ध-वृद्धा र बच्चाका लागि आइसियु बेड बनाउने कार्य सुरु गरेको छ। कोशी अस्पतालमा 72 शैय्याको कोभिड वार्ड सञ्चालन हुँदै आएको छ। कोभिड वार्डको पहिलो तलामा 5 वटा भेन्टिलेटर सहितको आइसियु बेड र 25 वटा एचडियु बेड तथा भुइँतलामा अक्सिजन सहितको 32 वटा बेडहरू सञ्चालन भइरहेकोमा भुइँतलाको वार्डलाई 10-10 बेडको वृद्ध-वृद्धा र बालबालिकालाई आइसियु वार्डमा स्तरोन्नति गर्न लागि हो। तेस्रो लहरको लागि हामीले आइसियु वयस्कको लागि चाहिने आइसियुको पनि वृद्धि गर्नु पर्यो। त्यसको लागि 10 बेड थप गर्दैछौँ। यो र अर्को बच्चाहरूको पेडियाट्रिकको लागि पनि आइसियु चाहियो, त्यसको पनि हामीले 10 बेड थप गर्दैछौँ। त्यसैले हाम्रो मौजुदा 72 बेड जुन छ 62 बेड कोभिडको बिरामी पोजिटिभ भएपछि अनि 10 बेड शङ्कास्पदको लागि भने 62 र 10 72 बेड जुन कोभिडमा चलाउँदैछौँ। 2 साताभित्रमा आवश्यक उपकरण र बेडहरू आएपछि तत्कालै कोरोना संक्रमित बालबालिका र वृद्ध-वृद्धाहरूको भर्ना र उपचार थालिने कोशी अस्पतालले जनाएको छ। केही साता यता कोरोना संक्रमितहरूको संख्या बढ्न थालेपछि कोशी अस्पतालको 30 शैय्याको आइसियु र एचडियु बेडहरू भरिएका छन् भने 10 शैय्याको अक्सिजन सहितको आइसोलेसन वार्ड पनि भरिएको छ। अब बिजनेस न्यूज। उद्योगी व्यवसायीदेखि सर्वसाधारणसम्म शेयर बजारमा लगानी गर्न उत्साह देखिएका बेला नेपाल राष्ट्र ब्याङ्कले भने शेयर धितो कर्जामा कडाई गरेको छ। सीमित व्यक्तिले ब्याङ्कबाट शेयर धितोमा कर्जा लिएर पुनः बजारमै लगानी गर्दा जोखिम बढ्ने निष्कर्ष निकाल्दै केन्द्रीय ब्याङ्कले कडाई गरेको हो। एक रिपोर्ट। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत एक व्यक्ति वा संस्थाले एक बैंक तथा वित्तीय संस्थाबाट अधिकतम 4 करोड र समग्र वित्तीय प्रणालीबाट अधिकतम 12 करोडसम्म मात्र शेयर धितो कर्जा लिन पाउने व्यवस्था गरेको छ। उक्त प्रावधानलाई कार्यान्वयन गर्नका लागि राष्ट्र बैंकले एकीकृत निर्देशिका समेत जारी गरिसकेको छ। मौद्रिक नीतिले शेयर धितो कर्जालाई कडाई गर्ने भएपछि लगानीकर्ताले भने यसलाई फिर्ता गर्न माग गरिरहेका छन्। राष्ट्र बैंकले देखाएको जोखिम अर्थविहीन भएको लगानीकर्ताको तर्क रहेको छ। अहिलेसम्म बैंकहरूको शेयर धितो कर्जा रिकभरी नभएको र कुनै कर्जा नरहेका कारण शेयरमा गरेको लगानी जोखिमपूर्ण नभएको लगानी विश्लेषकहरूको भनाइ छ। बैंकहरू कुनै पनि हालतमा रिस्कमा छैन र रिस्कमा नभएको चिजलाई रिस्कमा जाने एसेट्सलाई पो राष्ट्र बैंकले चिन्ता लिनुपर्ने हो। भोलि बिहान बैंकहरूको एनपिए बढ्छ कि उनीहरू चाहिँ सस्टेन हुँदैनन् कि भन्ने कुरामा पो उनीहरूले चिन्ता लिनुपर्ने हो। त्यो बाहेक ओभरअल यति भन्दा कोर क्यापिटलको 25% भन्दा माथि जानै नपाउने भनेर प्रोभिजन पनि गरेको छ फेरि बैंकहरूलाई। त भनेपछि जब ओभरअल लोन कति दिन पाउने भन्ने खालको व्यवस्था पनि गरिसकेको अवस्थामा फेरि यसलाई चाहिँ यसरी रेस्ट्रिक्ट गर्नु चाहिँ मलाई त्यति साह्रो उपयुक्त लाग्यो। राष्ट्र बैंकको निर्देशिका मार्फत बैंकबाट कर्जा लिएर शेयर बजारमा ठूलो लगानी गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने राष्ट्र बैंकले तयारी गरेको हो। बैंकिङ प्रणालीबाट शेयर धितोमा प्रवाह भएको कर्जा मध्ये अधिकांश संस्थागत नभएर सीमित व्यक्तिमा केन्द्रित भएको राष्ट्र बैंकको भनाइ छ। शेयर धितो राखेर बैंकबाट कर्जा लिने र फेरि त्यही शेयर धितो राखेर अर्को संस्थाबाट कर्जा लिने चक्र हालको अवस्थामा रहेको छ। त्यस प्रक्रियालाई रोकेर उत्पादनशील क्षेत्रमा कर्जा प्रवाहलाई बढावा दिने नीतिका साथै अगाडि बढेको राष्ट्र बैंकले जनाएको छ। ब्याङ्किङ प्रणालीमा भएको स्रोतलाई कसरी चाहिँ उत्पादनशील क्षेत्रमा जान सक्छ त्यो रिसोर्स भन्ने हिसाबले हेर्ने हो र राष्ट्र बैंकले
सिस्टममा भएको सम्पूर्ण रिसोर्स क्यापिटल मार्केटमा मात्रै डाइभर्ट भयो भने देशको उत्पादन के होला, देशको रोजगारी के होला हैन भन्नेतर्फ हामी सचेत हुनुपर्छ। बैंकहरूलाई खरिद गरेको सेयर पनि 1 वर्ष नहुँदै बिक्री गर्न नपाउने व्यवस्था राष्ट्र बैंकले गरेको छ, जसका कारण सेयर बजारमा लगानी गर्न उत्साह देखाएका लगानीकर्ताहरूमा भने निराशा देखिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। सरकारको विकास निर्माण प्रशासनिक खर्च तथा राजस्व चुहावटमा भएको सबैभन्दा बढी बेरोजु अर्थ मन्त्रालयको देखिएको छ। महालेखा परीक्षकको प्रतिवेदनले अर्थ मन्त्रालयका साथै अन्य 4 मन्त्रालयको बेरोजु सबैभन्दा बढी देखाएको छ। अर्थको मात्र 22 अर्ब 84 करोड बेरोजु देखिएको छ। एक रिपोर्ट। महालेखा परीक्षकको कार्यालयले सबैभन्दा बढी आर्थिक अनियमितता तथा सरकारी खर्चको हिनाबिना अर्थ मन्त्रालय, राजस्व र कर कार्यालयको बढी देखिएको छ। महालेखाले गरेको लेखा परीक्षण अनुसार अर्थ मन्त्रालय, भौतिक तथा पूर्वाधार मन्त्रालय, कृषि तथा पशुपक्षी मन्त्रालय, खानेपानी तथा शहरी विकास मन्त्रालय र स्वास्थ्य मन्त्रालयको सबैभन्दा बढी बेरोजी रहेको उल्लेख गरेको छ। महालेखा परीक्षकको कार्यालयका अनुसार बढी बेरोजु हुने 5 मन्त्रालय तथा विभागहरू अर्थ सबैभन्दा अगाडि छ। अर्थ मन्त्रालयको बेरोजु 22 अर्ब 74 करोड, भौतिक तथा पूर्वाधार मन्त्रालय 6 अर्ब 81 करोड, कृषि तथा पशुपक्षी मन्त्रालय 2 अर्ब 65 करोड, खानेपानी तथा शहरी विकास मन्त्रालय 2 अर्ब 25 करोड, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय 1 अर्ब 84 करोड। महालेखाले गरेको लेखा परीक्षणमा अर्थ मन्त्रालयको असुर गर्नुपर्ने बेरोजु 15 अर्ब 35 करोड देखिएको छ। त्यसैगरी आवास भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत विकास निर्माणमा मोबिलाइजेसन पेस्की सबैभन्दा बढी देखिएको छ। भौतिक योजना मन्त्रालयको 6 अर्ब 81 करोड पेस्की बेरोजु देखिएको छ। त्यस्तै गरी कृषि तथा पशुपक्षी मन्त्रालयको कागजपत्र नभई प्रमाण नपुगेको बेरोजु 1 अर्ब 14 करोड छ। खानेपानी मन्त्रालयको बेरोजुमा सबैभन्दा बढी अनियमिततातर्फ 1 अर्ब 6 करोड रहेको छ। मन्त्रालय तथा विभाग स्तरमा बेरोजु बढ्दा सरकारको काम गर्ने शैली र आर्थिक अनियमितता बढेको स्पष्ट देखिएको जानकार र विज्ञहरूको भनाइ छ। मन्त्रालयगत रूपमा बेरोजु हेर्ने हो भने पहिलो नम्बरमा अर्थ मन्त्रालय पर्दछ। अर्थ मन्त्रालयमा जुन असुल गर्नुपर्ने अङ्क ठुलो मात्रामा रहेको 15 अर्ब 35 करोड रहेको छ भने दोस्रोमा ठुलो मात्रामा भौतिक पूर्वाधार निर्माण मन्त्रालय रहेको छ। सरकार र निजी क्षेत्रबाट गरिने विकास निर्माण, विकास परियोजनाका साथै प्रशासनिक तहमा आर्थिक अनियमितता र भ्रष्टाचार छर्लङ्ग बढेको देखिएको छ। सरकारी कार्यालय, परियोजना तथा विभिन्न निकायहरूमा बढेको भ्रष्टाचारलाई नियामक निकायहरूले ठुलो हेर्ने र इमानदारीपूर्वक कारबाही गर्न नसक्दा महालेखाको प्रतिवेदनमा हरेक वर्ष भ्रष्टाचारको श्रृङ्खला बढिरहेको छ, तर कारबाही भने भएको देखिँदैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। एमाले कारबाही गरेका 14 सांसदको पद कायमै रहने निर्वाचन आयोगले दियो। एमाले र जसपाका जनप्रतिनिधिलाई दल रोज्न 22 गतेसम्मको समय। ती सांसदहरूको सन्दर्भमा कुनै निर्णय गर्नु परेन भन्ने निष्कर्ष निस्किन्छ। प्रधानमन्त्री देउवा सहित सत्तारूढ दलका 3 नेताबीच भेटवार्ता, मन्त्रालय भागबण्डामा सहमति जुट्न सकेन, भोलि पुनः छलफल। कोही पार्टी विस्तारको क्रममा जुट्नु भएको छ, यो सबै कारणले गर्दाखेरि स्थिति बनेको हो। आइतबार थप 1388 जनामा कोरोना संक्रमण पुष्टि, औसत 68% जनसङ्ख्यामा एन्टिबडी बनेको स्वास्थ्य मन्त्रालयको भनाइ। 80% मा एन्टिबडी देखिएको छ भने 2 मात्रा लगाएकोमा 90% देखिएको छ। अर्थसहित विकास मन्त्रालयमा सबैभन्दा बढी बेरोजु, कारबाही नहुँदा हरेक वर्ष बेरोजु बढ्ने गरेको महालेखा परीक्षक कार्यालयको प्रतिवेदन। र काबुल विमानस्थल नजिक पुनः बम विस्फोट, आवश्यक सतर्कता अपनाउन सुझाव। अमेरिकाद्वारा एकै दिन 6800 नागरिकको उद्धार।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।